प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भित्र भी एकता र सामाजिक सद्भाव हाम्रा सांस्कृतिक अभ्यासका अनुसरण योग्य उदाहरण रहेको बताएका छन् नेपाली तमु र दुरा समुदायले पुरानो वर्षको विदाई तथा नयाँ वर्षको स्वागतका रूपमा मनाउने लोसार पर्वको अवसरमा आज एक शुभकामना सन्देश दिँदै प्रधानमन्त्री दाहालले सद्भाव र एकतालाई प्रवर्धन गर्ने एक विशिष्ट पर्वका रूपमा लोसार स्थापित रहेको बताएका हुन् उनले यस पर्वले समस्त नेपाली बीच आपसी सम्बन्ध सुदृढ हुने विश्वास लिएका छन् लोसार पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीमा सुख शान्ति सुस्वास्थ्य दीर्घायु र समृद्धिको शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री दाहालले पारस्परिक सद्भाव र सहिष्णुताको भावनालाई अझ प्रगाढ र सुदृढ बनाउन प्रेरणा प्रदान गरोस् भन्ने कामना समेत व्यक्त गरेका छन्